हेलो एभ्रिवान, हामीहरूको क्लास 10 को अप्सनल म्याथको पहिलो टपिक हामीहरू गर्दैछौँ जुन कि कोअर्डिनेट ज्योमेट्री हो हैन। कोअर्डिनेट ज्योमेट्री युनिट 8 बाट हामीहरू पढ्दैछौँ हैन। कोअर्डिनेट ज्योमेट्रीमा त्यसको पहिला इन्ट्रो पढ्छौँ। इन्ट्रोमा के छ भनेपछि त्यो हेर्दैछौँ हामीहरू। इन्ट्रोमा छ कोअर्डिनेट ज्योमेट्री टिचेस अस द लोकेसन अफ अ पोइन्ट अन अ प्लेन। भनेपछि एउटा कुरा त बुझौँ हामी कि पोइन्ट धेरै मिलेर के बनेको छ, एउटा लाइन बन्छ। अनगिनत पोइन्ट मिलेर के बन्छ, एउटा लाइन बन्छ। तर त्यो पोइन्टको लोकेसन भनेपछि त्यसको भ्यालु केही होला। के भ्यालु हुन सक्छ? त्यो हुन सक्छ 2 3 केही हो हैन, या कि माइनसमा हुन सक्छ -3 एन्ड 4 हुन सक्छ, त्यो -3 -4 केही त भ्यालु होला हैन। त्यसको बारेमा हामी सिक्छौँ। त्यसैले के भनेको छ, कोअर्डिनेट ज्योमेट्री टिचेस अस द लोकेसन अफ अ पोइन्ट अन अ प्लेन हैन। अब त्यसपछि एक्जाम्पलमा के हेर्छौँ, द कोअर्डिनेट अफ अ पोइन्ट आर एक्स वाई के हुन सक्छ। त्यसैले मैले के लेखेको छु 2 3 -3 4 सरी एन्ड -3 एन्ड -4 लेखेको छु हैन। अब यहाँ हेरौँ, द कोअर्डिनेट अफ अ पोइन्ट आर एक्स वाई के एक्स वाई वेयर एक्स कोअर्डिनेटलाई हामीले के भन्ने गर्छौँ, एब्सिसा। त्यो के हो, एब्सिसा डिनोट्स द डिस्टेन्स अफ अ पोइन्ट फ्रम द वाई एक्सिस। अब एक्सिस के हो त्यसको बारेमा अलिकति बुझिहालौँ हैन। अब अर्को के छ त्यसमा, एन्ड वाई कोअर्डिनेट्स जसलाई के भन्छौँ हामी, ओर्डिनेट हैन। ओर्डिनेट डिनोट्स द डिस्टेन्स अफ द पोइन्ट फ्रम द एक्स एक्सिस। भनेपछि एक्स कोअर्डिनेटको भ्यालु जुन आउँछ त्यो वाई कोअर्डिनेटबाट कति टाढामा छ त्यसको बारेमा, त्यो के भयो, त्यसको के भयो, एक्स कोअर्डिनेटको लागि। अनि वाई कोअर्डिनेटको लागि भनेपछि एक्स एक्सिसबाट कति टाढामा छ त्यो के भयो, वाई एक्सिसको भ्यालु हैन। अब यहाँ हेरौँ, हामीले पहिला पढेको छौँ 8 9 10 क्लासमा पढ्ने गर्छौँ एक्स एक्सिस, अर्को कुन छ वाई एक्सिस हैन। भनेपछि यतातिरको यो ओरिजिन भयो, यतातिरको भ्यालु जुन आउँछ त्यो के आउँछ, पोजिटिभमा आउँछ। कसको लागि, एक्स एक्सिसको लागि। अर्को फेरि वाई एक्सिसको लागि के हुन्छ, वाई एक्सिसको लागि यो पनि के हुन्छ, पोजिटिभ भ्यालु आउँछ। तर यतातिरको जुन भ्यालु आउँछ त्यो कुन आउँछ, नेगेटिभ भ्यालु। अर्को कुन छ, यतातिरको भ्यालु फेरि आउँछ, कुन आउँछ, त्यो नेगेटिभ भ्यालु आउँछ हैन। अब यहाँ हेरौँ, नेगेटिभ भ्यालुको लागि हैन, नेगेटिभ भ्यालु जब आउँछ त यसमा के हुन्छ त्यो हेरौँ हैन। भनेपछि के भनेको छ अलिकति बुझौँ त, कोअर्डिनेट अफ अ पोइन्ट आर एक्स वाई वर एक्स कोअर्डिनेट एब्सिसा डिनोट्स द डिस्टेन्स अफ अ पोइन्ट फ्रम द वाई एक्सिस एन्ड वाई कोअर्डिनेट डिनोट्स द डिस्टेन्स अफ द पोइन्ट फ्रम द एक्स एक्सिस। ठिक छ। अब यहाँ हेरौँ, भनेपछि यहाँको भ्यालु केही होला, केही त होला 2 हैन। अब यहाँ हेर्दैछु 1 भयो 2 भयो 3 भयो। भनेपछि एक्स कोअर्डिनेटदेखि कति टाढामा छ यहाँ भनेको छ, त्यही द कोअर्डिनेट अफ अ पोइन्ट आर एक्स वाई वर एक्स कोअर्डिनेट डिनोट्स द डिस्टेन्स अफ अ पोइन्ट फ्रम द वाई एक्सिस। एक्स एक्सिसको लागि वाई एक्सिसबाट कति टाढामा छ त्यो के भयो, एक्स एक्सिसको लागि। अनि वाई एक्सिसको लागि के हुन्छ, एक्स एक्सिसदेखि कति टाढामा छ त्यो के भयो, वाई एक्सिस हैन। ठिक छ। अब अर्को हेरौँ, अब हामीहरूको मेन टपिकमा के हामीहरू डिस्कस गर्छौँ त्यसको बारेमा सिक्छौँ हैन। अब यहाँ हेरौँ, टपिक्स टु बी कभर्ड। यानी यसमा के हुन्छ भनेपछि टपिक्स टु बी कभर्डमा पहिला हामीहरू के पढ्छौँ, लोकेसन अफ अ पोइन्ट अन नम्बर लाइन। पहिलो टपिक भयो यो हैन। भनेपछि एउटा पोइन्टमा नम्बर लाइनमा भनेपछि लोकेसन अफ अ पोइन्ट, एउटा पोइन्टको लोकेसन हामी हेर्ने गर्छौँ। अर्कोमा के छ, कार्टेशियन सिस्टम, क्वाड्रेन्ट इज कार्टेशियन प्लेन और एक्स वाई प्लेन एन्ड साइन अफ अ पोइन्ट इन दिस क्वाड्रेन्ट, यसको बारेमा। अर्को के छ, हाउ टु फिगर आउट कोअर्डिनेट्स अफ अ पोइन्ट, कसरी हामीहरूले के गर्ने गर्छौँ, फिगर आउट गर्छौँ कसलाई, कोअर्डिनेटलाई। भनेपछि अब अर्को, इफ पोइन्ट्स आर, कुन अवस्थामा, इफ पोइन्ट्स आर अलरेडी प्लटेड, भनेपछि कुन एक्सिसमा पर्यो, कतातिर पर्यो, पोजिटिभ भयो कि नेगेटिभ भयो त्यो हामीले बुझ्ने गर्छौँ। अर्को के छ, फर्मुला अफ एङ्गल बिट्विन टु लाइन। के बुझौँ यसलाई, फर्मुला अफ एङ्गल बिट्विन टु लाइन। दुईटा लाइनको फर्म हुन्छ, हुन सक्छ त्यो यस्तो हुन सक्छ त्यो प्यारलल हुन सक्छ त्यो परपेन्डिकुलर हुन सक्छ। यस्तो अवस्थामा त्यो जुन एङ्गल आउँछ भनेपछि कति कति आउँछ त्यसको बारेमा बुझ्छौँ। अर्को कन्डिसन फेरि के छ, हामीहरू टपिक्स टु बी डिस्कस भनेपछि यो च्याप्टरमा जति हामीहरू त्यो डिस्कस गर्छौँ त्यसको बारेमा हेर्दैछौँ हैन। कन्डिसन्स फर प्यारलेलिज्म एन्ड परपेन्डिकुलरिटी अफ टु लाइन्स। अहिले भर्खर हामीले के बुझ्यौँ, एउटा त प्यारलल हुन सक्छ दुईटा लाइनको, एउटा इन्टरसेक्ट गर्छ, अर्को प्यारलल हुन सक्छ, अर्को कुन
परपेन्डिकुलर हुन सक्छ हैन। परपेन्डिकुलरको फर्ममा के हुन्छ 90 डिग्रीको फर्म गर्छ, तर यसमा कति डिग्रीको फर्म गर्छ त्यो बुझ्छौं हैन। अर्को के छ, टु आइडेन्टिफाई गिवन लाइन्स प्यारलल और परपेन्डिकुलर व्हेन देयर स्लोप्स आर गिवन। भनेपछि दुईटा लाइनको हामीले के गर्छौं, त्यो प्यारलल र परपेन्डिकुलर आइडेन्टिफाई गर्छौं कुन अवस्थामा, जब त्यसको स्लोप्स दिएको हुन्छ हैन। अर्को के छ, डिफाइन इक्वेसन अफ पेयर अफ लाइन्स। डिफाइन अलिकति बुझौं यसलाई। डिफाइन इक्वेसन अफ पेयर अफ लाइन्स भनेपछि पेयर अफ लाइन्स यदि दिएको हुन्छ, दुईटा लाइन दिएको हुन्छ, त्यसको इक्वेसनको बारेमा पढ्छौं, कुन इक्वेसन हुन्छ। अनि अर्को कुन होमोजिनियस इक्वेसन, त्यसको बारेमा पढ्छौं। अर्को के छ, जनरल इक्वेसन, त्यसको बारेमा, एन्ड जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। अर्को के छ, डिफाइन टर्म, जेनेरेटर अफ अ कोन, कोन के हो, कोनको बारेमा बुझ्छौं। सर्ट फर्ममा पहिला हामीले पढेको हुन्छ जनरल, त्यसमा कम्पलसरी म्याथमा के कोनको फर्म यस्तो हुन्छ, तर यहाँ अलिकति राम्रोसँग पढ्ने गर्छौं। कोन अफ जेनेरेटर अफ अ कोन। अर्को के छ, इलिप्स छ। अर्को त्यसपछि के छ, प्याराबोला छ, एन्ड त्यसपछि हाइपरबोला छ। एकचोटी अरु बुझिहाल, पहिला कुन कुन थियो, लोकेसन अफ अ पोइन्ट अन नम्बर लाइन, अनि त्यसपछि कार्टेशियन सिस्टम, क्वाड्रेन्ट इज कार्टेशियन प्लेन और एक्सवाई प्लेन, त्यसको बारेमा, हाउ टु फिगर आउट कोअर्डिनेट्स अफ अ पोइन्ट इफ पोइन्ट्स आर गिवन हैन, यी पोइन्ट्स आर अलरेडी प्लटेड हैन। यस्तो यस्तो अवस्थामा हामीले के गर्छौं, कोअर्डिनेट ज्योमेट्रीको पढ्छौं। ठीक छ। अब यहाँ हेरौं, पहिलादेखि हामी पढेको, पहिलादेखि भनेपछि 8, 9, 10 क्लासमा नर्मली हामीहरू पढ्छौं, के पढ्छौं, डिस्टेन्स फर्मुलाको लागि। अब हेरौं डिस्टेन्स फर्मुलामा के हुन्छ त्यसको बारेमा पढ्छौं। त डिस्टेन्स फर्मुला हामीले पहिला नै पढेको होला हैन। के पढेको जो डिस्टेन्स फर्मुलामा भनेपछि यदि दुईटा एउटा लाइन छ, यो पोइन्ट देखि यहाँसम्मको डिस्टेन्सलाई हामीले निकाल्न गर्छौं। ए बी दिएको छ, यसको निकाल्नको लागि यो कोअर्डिनेटलाई के गर्छौं, x y मा x1 y1, अर्को कुन छ x2 y2 हैन। त के हुन्छ यसको, AB इज इक्वल्स टु, फर्मुला भएछ दुईटा पोइन्ट छ, यो बीचको डिस्टेन्सको लागि अंडर रूट हैन x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर, यो पढेको छु हैन। अब त्यसपछि के छ, अर्को छ हामीहरुको सेक्सन फर्मुला। डिस्टेन्स फर्मुला अलिकति बुझिहाल। डिस्टेन्स फर्मुलामा के हुन्छ भनेपछि यसमा डिस्टेन्स फर्मुलामा यदि दुईटा कोअर्डिनेट दिएको हुन्छ, एउटा भनेपछि एउटा पोइन्टको x1 y1, अर्कोको x2 y2 दिएको हुन्छ, यस्तो अवस्थामा के गर्ने गर्छौ, यसको भ्यालु निकाल्ने गर्छौ। मान लियो यहाँ 2 3 भयो हैन, अर्को के यहाँ 5 and 7 के दिइहाल्यो, 5 and -7 पनि हुन सक्छ, जे पनि भ्यालु हुन सक्छ, त्यसको हामीहरु के गर्छौ, डिस्टेन्स निकाल्नको लागि त्यसको युज गर्ने गर्छौ हैन। त्यसपछि अर्को के छ, सेक्सन फर्मुला। अब अलिकति यसलाई बुझिहाल, सेक्सन फर्मुला भनेको के हो। सेक्सन फर्मुलामा या कि अब बुझौं, सेक्सन फर्मुलामा भनेपछि सेक्सन भनेपछि के बुझ्छौ, सेक्सनमा भनेपछि एउटा लाइनलाई 2 या कि इक्वल पार्टमा गर्छन्, त्यो मिड पोइन्ट फर्मको भइहाल्छ, या कि इक्वल पार्टमा या कि कतै कुनै रेशियोमा के गर्ने गर्छ, डिभाइड गर्ने गर्छ। यहाँ मान लियो यसले यतिमा डिभाइड गरिदियो, केही त भ्यालु यसको आको होला, केही हुन सक्छ भनेपछि यहाँ 1 भयो, अर्को 3 भयो, यो कुन भयो 1:3 को पार्टमा यो डिभाइड गरौ, कसलाई, एबी लाइनलाई हैन। अब अर्को हेरौं, कुनै हुन सक्छ या कि एक्सटर्नल भयो, अर्को इन्टरनल भयो, यो इन्टरनल भयो, अर्को जुन टपिक हुन्छ त्यो हामीहरुको कुन हुन्छ, एक्सटर्नलमा हैन। एक्सटर्नलको लागि मान लियो यहाँ बीसी छ, सीडी केही पनि भ्यालु छ। अब सीडी लाई यहाँ त भ्यालु यसको केही होला, मान लियो यो 5 मा छ, तर एक्सटर्नली पनि डिभिजन गर्न सक्छ नि। एउटा पोइन्ट मैले आफै मनले लिइहाले बाहिरको तिरबाट, सी के डी लिइहाले हैन, डी को भ्यालु यहाँदेखि यहाँसम्मको किन त होला, यहाँ 5 छ, यो त केही होला, यो भन्दा ठुलो होला, त केही मान लियो 7 लियो। यस्तो अवस्थामा कुन फर्मुला लगाउँछौ त्यसको बारेमा अलिकति बुझिहाल्छौं हैन। अब यहाँ हेरौं, इन्टरनल डिभिजनमा के छ त्यसको बारेमा सिक्नु। इंटरनल डिविजन में इफ p डिवाइड्स द जोइन अफ, मैले के भने, इफ p डिवाइड्स द जोइन अफ ab, a एक्सिस को लागि, a को लागि के भयो भ्यालु x1 y1 एन्ड b को लागि के भयो x2 y2 इन द रेशियो अफ m1:m2 डिनोट गरिहाल्यो भनेपछि यो p पोइन्टले के गर्ने गर्छ, यो दुईटै भनेपछि a b लाई डिवाइड गर्ने गर्छ। एउटा भ्यालु मैले के डिनोट गरे m1, अर्को के डिनोट गरे m2। ठीक छ। अब यहाँ m1 र m2 को
रेसियोमा के गर्यो इन्टरनली डिभिजन गरिदियो, एक्सटर्नली होइन इन्टरनली डिभिजन गरिदियो, देन कोअर्डिनेट्स अफ पीआर गिवन बाई भनेपछि यस्तो अवस्थामा हामीले के गर्ने गर्छौँ, यसको फर्मुला भनेपछि पी एक्सिसको पी को लागि भ्यालु हामीले निकाल्ने गर्छौँ। यसको फर्मुला के भइहाल्छ, पी एक्स वाई इज इक्वल्स टू, अब यहाँहरु अलिकति बुझ कि हैन, त्यो बुझाउँछु, अलिकति बुझिहाल, अनि त्यसपछि त्यो फर्मुला हामीहरूले गर्छौं एकदमै सर्टमा। ठीक छ, पहिला बुझौं पी एक्स वाई को लागि हैन, पी एक्स वाई को लागि जुन भ्यालु छ त्यसको निकाल्दै छौं, पी एक्स वाई इज इक्वल्स टू हैन, कुन रेशियोमा छ, m1 र m2 को रेशियोमा छ, के हुन्छ, अब यहाँहरु m1 लिनु र x2 प्लस m2 x1 डिवाइडेड बाई भ्यालु हुन्छ m1 प्लस m2। बुझ्यो कि बुझेन? ठीक छ, m1 and m2। अब फेरि y एक्सिस को लागि यो त x को भयो, अब फेरि y को लागि के भइहाल्छ, m1 y2 प्लस m2 y1 डिवाइडेड बाई m1 प्लस। बुझ्यो कि बुझेन? यो कसको लागि फर्मुला भयो, यो भयो जब इन्टरनली डिभिजन गर्छ कुन रेशियोमा, m1 र m2 को रेशियोमा, अनि फर्मुला हामीले के भइहाल्छ इन्टरनली को लागि px1 भनेपछि यो यसको भ्यालु निकाल्नको लागि m1 x2 प्लस m2 x1 डिवाइडेड बाई m1 प्लस m2 एन्ड m1 m2 प्लस m2 y1 डिवाइडेड बाई m1 प्लस m2। ठीक छ, अब यहाँहरु अलिकति बुझ, के बुझ्ने गर, यहाँहरु अलिकति यसमा भनेपछि यदि भ्यालु यहाँ त m1 र m2 गरिदियो, हुन सक्छ यो कुनै रेशियोमा होला, k:1 मा होला, k:1 मा। इन्टरनली एक्सटर्नली यस्तो भ्यालुमा के गर्ने गर्छौ भनेपछि k:1 मा गरिदियो भने m1 को भ्यालु के भ्यालु k, अनि m2 को भ्यालु कति भ्यालु 1 हैन, k:1 मा के भइहाल्छ m1 हैन x2 प्लस m2 x1 डिवाइडेड बाई m1 इन्टु m2, m1 प्लस m2 र अर्को कुन छ m1 y2 प्लस m2 y1 डिवाइडेड बाई m1 प्लस m2। यसमा के गर्छौं, यसमा भनेपछि m को भ्यालु m1 को भ्यालु कति भ्यालु के पुट गरिदिनु k, अनि x2 प्लस m2 को भ्यालु कति भ्यालु 1 इन्टु x1 एन्ड डिवाइडेड बाई m1 को भ्यालु k, अनि यसको भ्यालु 1, अनि फेरि त्यस्तै m1 को भ्यालु कति हुन्छ k, एन्ड y2 को भ्यालु कति, y2 त y2 नै छ, एन्ड m2 को भ्यालु कति 1 इन्टु y1 एन्ड डिवाइडेड बाई k प्लस 1। यसलाई हामीले के गर्छौं, सल्भ गर्छौं भने के भ्यालु आइहाल्छ, k x2 प्लस x1 डिवाइडेड बाई कति k प्लस 1 एन्ड k y2 प्लस 1 इन्टु y1 त y1 नै भइहाल्छ, अनि त्यसपछि भ्यालु के आउँछ k प्लस 1। यति बुझ्यो कि बुझेन? ठीक छ, अब अर्को हामीहरुको अर्कोतिर जाँदैछौं, त्यो त इन्टरनली थियो हैन। अब एक्सटर्नल डिभिजन भनेपछि मैले के भने, यो भन्दा पहिला पनि अलिकति सिकाइदिए, भनेपछि कुनै पनि लाइनलाई मान लियौ एबी लाइन छ, एबी लाइन यसको डिस्टेन्स के होला हैन, एबी लाइनलाई के गर्दिन्छौ एक्सटर्नली डिभिजन गर्छ कसले, पी पोइन्टले, पी पोइन्टले के गर्छ एक्सटर्नली, इफ पी डिवाइड्स द जोइन of ax x1 y1 and b x2 y2 in ratio of m1 is to m2 externally, then coordinates of a p are given by हैन। अब यहाँ हेरौं ab लाइन छ, मैले के भने ab लाइन छ, यसलाई p ले के गरौ डिवाइड गरिदियो, अब डिवाइड गर्छ भने भ्यालु के आउँछ त्यो अलिकति हेरौं, भनेपछि यहाँ देखि यहाँ सम्मको जुन एक्सटर्नली डिभिजन गरौ यो भ्यालुलाई हामीले के गर्दियो डिनोट गरिदियो के m1, के डिनोट गरियो m1 हैन,
अब त्यसपछि यसलाई डिनोट गरियो m1 त्यसपछि अर्को भ्यालु। अब यहाँदेखि बी देखि त यसको पनि एक्सटर्नल जुन डिभिजन भयो यसको पनि त केही भ्यालु होला, केही त होला, त्यसलाई हामीले के गर्दियो m2 भनेपछि ए देखि पी सम्मको भ्यालु कति भयो m1 र एक्सटर्नली जुन बी देखि पी सम्मको छ त्यसको कति भ्यालु m2। अब यहाँ हेरौँ जब इन्टरनली त्यो हामीले के गर्यो प्लस गर्यो, अब यसमा भ्यालु के आउँछ माइनस आउँछ, त्यसैले पी को लागि के भइहाल्छ भ्यालु, अब पी को लागि भइहाल्छ m1 x2 माइनस m2 x1 डिवाइडेड बाई m1 माइनस m2। ठीक छ, अर्को यो x कोअर्डिनेट को लागि भयो। अब अर्को को लागि के हुन्छ m1 y2 माइनस m2 y1 डिवाइडेड बाई m1 माइनस m2। बुझ्यो कि बुझेन? अब यहाँ हेरौँ के भयो भ्यालु भनेपछि m1 x2 माइनस m2 x1 डिवाइडेड बाई m1 माइनस m2 र अर्को के भयो m1 y2 माइनस m2 y1 डिवाइडेड बाई m1 माइनस m2 हैन। अब यसको पनि रेशियो त केही भनेपछि मैले के भने पहिला नै k:1 मा k:1 भनेपछि k को भ्यालु कन्स्ट्यान्ट छ, केही पनि हुन सक्छ 8 9 10 यस्तो रेशियोमा आइहाल्छ भने के गर्छु यसको लागि भ्यालु के भइहाल्छ। अब k:1 मा यदि आउँछ भने m1 को भ्यालु पुट गरिदिनु कति k m1:m2 m1 को भ्यालु कति पुट गरिदिनु k इन k x2 माइनस m2 को भ्यालु 1 राख्छौ भने x1 अलरेडी भइहाल्छ अनि भ्यालु के हुन्छ k माइनस 1 हैन। अर्को कुन छ m1 y2, फेरि m1 को भ्यालु कति राख्छौ हामीहरु k एन्ड y2 माइनस m2 को भ्यालु कति भइहाल्छ 1 एन्ड y1 इन्टु 1 कति y1 नै भइहाल्छ अनि अर्को भ्यालु कति छ k माइनस 1। यो k:1 को लागि हैन p कोअर्डिनेट को लागि हैन। अब यहाँ हेरौँ यदि एक्सटर्नली डिभिजन भयो भने भ्यालु के थियो भनेपछि m1 x2 माइनस m2 x1 डिवाइडेड बाइ m1 माइनस m2। एक्सटर्नली को लागि के हुन्छ माइनस हुन्छ मैले भने। अर्को भ्यालु m1 y2 माइनस m2 y1 एन्ड डिवाइडेड बाइ m1 माइनस m2 यो भ्यालु भयो डिवाइड। ठीक छ, अनि k:1 को रेशियो को लागि यो भयो भ्यालु। ठीक छ, अब अर्को स्लाइड तिर हामी जाउँ। अब अर्को के छ मिड पोइन्ट फर्मुला। मिड पोइन्ट फर्मुला हामीहरु नर्मली कुन फर्ममा इन्टरनली फर्ममा जुन हामीले हेरियो ab को लागि ab x1 y1 एन्ड x2 y2 हैन। माने मिड पोइन्ट भनेको के हो, मिड पोइन्ट भनेको कुनै पनि पोइन्टले एउटा लाइनलाई इक्वल टु पार्टमा डिवाइड गरिदिन्छ हैन। यसलाई डिनोट गरिदिउ p नै हैन xy यसको भ्यालु निकाल्नको लागि। अब यहाँ हेरौँ पहिला के पढ्यो इन्टरनलीमा m1:m2 m1 को भ्यालु बेग्लै होला m2 को भ्यालु बेग्लै होला, तर मिड पोइन्टमा के भइहाल्छ मिड पोइन्टमा मेनली यसको भ्यालु यदि 1 छ भने यो पनि कति हुनुपर्ने 1 हुनुपर्ने, यदि 2 भयो भने यसको पनि भ्यालु कति हुनुपर्ने 2 हुनुपर्ने हैन। मिड पोइन्ट फर्मुला हामीले सिम्पली निकाल्न सक्छौं त्यही एक्सटर्नल हिसाबले के हुन्छ m1 x2 हैन। m1 को भ्यालु कति भइहाल्छ m1 को भ्यालु भइहाल्छ m1 को भ्यालु कति भइहाल्छ 1 हैन। m1 को भ्यालु भइहाल्छ 1 इन्टु अनि त्यसपछि कोअर्डिनेट कुन x1 x2 नै राखौं प्लस त्यसपछि कुन छ m2 x1 त्यसको भ्यालु कति भइहाल्छ 1 इन्टु x1 एन्ड डिवाइडेड बाइ m1 प्लस m2 m1 को भ्यालु 1 अनि m2 को भ्यालु पनि कति 1 हैन। अब y कोअर्डिनेट को लागि 1 इन्टु y2 प्लस 1 इन्टु y1 एन्ड डिवाइडेड बाइ भनेपछि m1 प्लस m2 1 प्लस 1 किनभने 1 एन्ड 1 इक्वल पार्टमा डिवाइड गरेको छ हैन सरी। अब इक्वल पार्टमा यदि डिवाइड गरेको छ भने भ्यालु के भइहाल्छ x2 इन्टु 1 कति भयो x2 अनि x1 प्लस x2 बाइ 2 अनि यहाँ पनि y1 प्लस y2 बाइ 2 भनेपछि हामीहरुको सिम्पल मिड पोइन्ट फर्मुला के भइहाल्यो x1 प्लस x2 बाइ 2 एन्ड y कोअर्डिनेट को लागि y1 प्लस y2 बाइ 2 भयो। ठीक छ, अब अर्को हामीहरुको अर्कोमा के छ हामीहरुको अर्को छ स्लोप फर्मुला हैन। स्लोप फर्मुला द स्लोप अफ लाइन सेगमेन्ट, त्यसैले मैले अलिकति लेखिदिएको थिएँ यसमा द स्लोप अफ लाइन सेगमेन्ट जोइनिङ टु पोइन्ट्स के छ द स्लोप अफ। स्लोप भनेको पहिला बुझिहाल्यो
स्लोप भनेको सिधा कुरा हो, नेपालीमा बुझ्छौ भने नेपालीमा स्लोप भनेको झुकाउ। स्लोप बुझ्छौ नि, नर्मल भाषामा पनि भन्छौँ हामीहरू यस्तो स्लोप छ भनेपछि कति यस्तो झुकेको छ भनेर, हैन। अब यहाँ हेरौँ, यदि त्यो स्लोप दिएको छ भने यसको पनि दुईटा कोअर्डिनेट होला भनेपछि दुईटा भ्यालु होला, दुईटा पोइन्टको कोअर्डिनेट भनेपछि सरी दुईटा पोइन्टको कोअर्डिनेट होला, दुईटा पोइन्टको एउटा x1 y1 डिनोट गरियो, अर्को कुन छ x2 y2, हैन। अब x1 y1 एन्ड x2 y2 यस्तो भ्यालु दिएको छ भने द स्लोप अफ लाइन सेगमेन्ट जोइनिङ टु पोइन्ट्स भनेपछि a को भ्यालु एन्ड b को भ्यालु के छ, के होला, इज गिवन बाइ, हामीले स्लोपलाई m ले डिनोट गर्छौं, m इज इक्वल्स टु भ्यालु कति भइहाल्छ y2 माइनस y1 एन्ड डिवाइडेड बाइ x2 माइनस x1, ठीक छ। अब इफ AB मेक्स एन एंगल थीटा विथ पोजिटिभ x एक्सिस, एउटा कुरा याद राख्नु कि जब थीटाले पोजिटिभ x एक्सिस सँग के गर्छ AB लाइनमा भनेपछि पोजिटिभ डाइरेक्सनमा के गर्छ एंगल बनाउँछ भने त्यो अवस्थामा m इज इक्वल्स टु के हुन्छ, m इज इक्वल्स टु tan थीटा। यो पोइन्टलाई सधैं याद राख्नु। फेरि एकचोटी रिपिट गर्दिदैछु, इफ AB मेक्स एन एंगल थीटा विथ पोजिटिभ x एक्सिस अनि त्यस्तो अवस्थामा के हुन्छ देन m इज इक्वल्स टु के लेख्न सक्छौ tan थीटा, वेयर थीटा इज इक्वल्स टु भ्यालु केही हुन सक्छ, 60 डिग्री हुन सक्छ, 30 डिग्री हुन सक्छ, 90 डिग्री पनि हुन सक्छ, हैन। ल अब अर्को हामीहरुको छ, अर्को टपिक के छ यसमा, सेन्ट्रोइड अफ ट्रायंगल। पहिला बुझिहाल सेन्ट्रोइड भनेको के हो, द पोइन्ट अफ इंटरसेक्सन। इंटरसेक्सन भनेको के हो, काट्ने गर्छौं, हैन। द पोइन्ट अफ इंटरसेक्सन अफ अ मिडियन वेयर एउटा a दिएको छ भ्यालु, हैन। a को भ्यालु के छ x1 y1, b को भ्यालु कति छ x2 y2 एन्ड c को भ्यालु कति छ x3 y3, ठीक छ। अब यस्तो अवस्थामा द पोइन्ट अफ इंटरसेक्सन अफ अ मिडियन, द पोइन्ट अफ इंटरसेक्सन अफ अ मिडियन, यो भ्यालु यसलाई हटाउँदै छु, यो थिएन सरी अलिकति, यसको लागि अलिकति के छ यो भ्यालुहरु, हैन, ठीक छ। अब यहाँ हेरौं, यसको लागि जुन भ्यालु छ सेन्ट्रोइड अफ ट्रायंगल, द पोइन्ट अफ इंटरसेक्सन अफ अ मिडियन अफ ट्रायंगल इज कल्ड के भयो सेन्ट्रोइड। भनेपछि मिडियन भनेपछि के हुन्छ, यो एउटा लाइन ट्रायंगलको लाइन भयो, हैन। बीसी के छ, जब एउटा पोइन्टले टु इक्वल पार्टमा यो लाइनलाई डिवाइड गरिदियो भने यसको मिडियन भनेपछि यो भइहाल्यो, टु इक्वल पार्टमा डिवाइड गर्यो, यो लाइनले पनि यो लाइनलाई के गर्छ टु इक्वल पार्टमा यदि डिवाइड गर्छ अनि फेरि यो लाइनले बीई लाइनले एसी लाई के गर्छ टु इक्वल पार्टमा डिवाइड गर्छ भने जुन सेन्टरमा पोइन्ट आउँछ यसको जुन जति भ्यालु आउँछ त्यो त्यसलाई नै के भन्ने गर्छौ सेन्ट्रोइड भन्छौ। के भन्छौ सेन्ट्रोइड अफ ट्रायंगल। सेन्ट्रोइड अफ ट्रायंगल यसलाई कि जी मैले नाम लेखिदिए, जी एक्सवाई इज इक्वल्स टु हामीहरुको कोअर्डिनेट छ, हैन। कोअर्डिनेटमा जी एक्सवाई इज इक्वल्स टु भ्यालु के आउँछ, के छ x1 एकचोटी x1 अर्को x2 अर्को के छ x3 एन्ड बाई कतिवटा कोअर्डिनेट छ तीनटा, हैन। अर्को फेरि त्यसपछि कति छ हामीहरु y कोअर्डिनेटको लागि y1 प्लस y2 प्लस y3 एन्ड डिवाइडेड बाइ कति हुन्छ कोअर्डिनेट, हैन। यसमा कुनै पनि भ्यालु राख्न सक्छौ, a को कोअर्डिनेट 2 3 होला, हैन, a को भ्यालु 2 3 होला अनि b को भ्यालु 5 एन्ड 7 केही होला अनि c को भ्यालु पनि 8 एन्ड 9 केही होला अनि सबै के गर्छु भ्यालु पुट गरेर हामी यसको फर्मुलाबाट के गर्छौ g को भ्यालु भनेपछि जुन सेन्ट्रोइड हुन्छ त्यसको भ्यालु हामीहरु फाइन्ड आउट गर्न सक्छौं, ठीक छ।